दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। भागवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको आज दिव्य वचनमा हुनुहुन्छ विदुषी कान्ता भट्टराई। यहाँलाई स्वागत छ दिव्यपुरी टिभीमा। नमस्कार, हार्दिक नमस्कार गर्दछु। उहाँ संस्कृत साहित्याचार्य, नेपालीमा स्नातकोत्तर र शिक्षा शास्त्रमा एमएड, 2037 सालदेखि पद्मकन्या, सानोठिमी र संस्कृत क्याम्पस र संस्कृत माध्यमिक विद्यालय रानीपोखरी लगायतका शैक्षिक प्रतिष्ठानहरूमा अध्यापन गराएर जीवनलाई सम्पूर्ण आफ्नो जीवनको यो अधिकांश उमेर शिक्षा क्षेत्रमै खर्चनु भएकी विदुषीसँग आज हामी संवाद गर्दैछौँ। दिव्यपुरीको दिव्य वचन अन्तर्गत के संवाद गर्दैछौँ भन्दा पोखरले हामीले सामाजिक दूरी कायम गरेरै भए पनि केही हाम्रा दर्शक श्रोतालाई तिहारको बारेमा केही जानकारी दिउँ भनेर हामी उहाँलाई यो दिव्यपुरीमा स्वागत गर्दैछौँ। सर्वप्रथम मेरो प्रश्न कान्ता भट्टराईज्यू, यो तिहार जुन छ नेपालीहरूको दोस्रो चाड भनिन्छ, यसको महत्त्वको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न। यो दिदी बहिनी दाजुभाइ बिचको सम्बन्ध, लक्ष्मी पूजा, गोरु पूजा, के यसको अलिकति विधि विधानहरू के छ यसको? सत्यम समेषामपि हेतुरस्ति, सत्य प्रतिष्ठं निखिलं चकास्ति, सत्यम विना जीवनमस्ति शून्यं, सदैव सत्यं हि समाश्रयामि, सदैव सत्यं हि समाश्रयामि। तिहार, जसलाई यमपञ्चक पनि भनिन्छ, यो सत्यसँगै सम्बन्धित रहेको पर्व हो। यो तिहारलाई यमपञ्चक पनि भनिन्छ किनकि यो 5 दिन यमराज र यमुना र त्यसको साथसाथै जो निकृष्ट प्राणी भन्छौँ हामी, काग, कुकुर, सारा वृक्ष वनस्पतिहरू, पर्वत र यति मात्र होइन, दिदी बहिनी र दाजुभाइको जुन स्नेहपूर्ण सम्बन्ध छ त्यसैसँग सम्बन्धित रहेको छ। त्यसैले पनि हरेक वर्गहरू, हरेक तबकाका व्यक्तिहरू भनौँ या प्राणीहरू सबै सम्मानित छन् भन्ने कुरा यो पर्वले हामीलाई उजागर पनि गरिदिएको छ। हामी तिहारको पहिलो दिन, जसलाई हामी काग तिहार पनि भन्दछौँ, काग यमराजको दूतको रूपमा पनि रहेको छ। हामीले विद्यार्थीहरूलाई भन्छौँ नि, काक चेष्टा बक ध्यान श्वान निद्रा तथैव च, अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणा। कस्तो राम्रो, कस्तो राम्रो हाम्रो संस्कृतमा, हाम्रा नीतिमा बताइएको छ। अर्को पनि भागवतहरूमा बताइएको छ, मृगुष्ठ खरमर्काको सरीसृप खगमक्षिका आत्मना पुत्रवत पश्ये तैरेसा मन्तरम कियत। एउटा गरिब गुरुवालाई मात्र होइन, आफन्तलाई मात्र होइन, जुन उपेक्षित वर्गहरू छ, काग, कुकुर, गधा, बाँदर, होइन, यिनीहरूलाई पनि भोजन पानीको व्यवस्थापन गर्नुपर्दछ यदि हामी सच्चा मानव हौँ भने। किनभने सन्तान र यिनीहरूमा के फरक छ र? केही पनि फरक छैन। त्यसरी यो दिन कागलाई जो उच्छिष्ट भोजन गर्दछ, कागलाई एउटा यमराजको दूतको रूपमा पनि मानिएको छ। त्यति मात्रै होइन, काग हाम्रै समाज वरिपरि नै बस्न रुचाउने एउटा पक्षी पनि हो। अब काग भुसुण्डीको कथा त्यत्र रामायणमा आउँछ। भगवानका परम भक्त जसले रामायण सुनाएका थिए कसलाई? भगवान नारायणका वाहन गरुडलाई श्रवण गराएका थिए। काग भुसुण्डीको कथा पनि आउँछ। कागले के गर्छ भने हामीले फोहोर फालेका हुन्छौँ, त्यो फोहोरलाई सफा पनि गरिदिन्छ त्यसले। सबै प्राणीहरू उपयोगी छन्, सबैको सम्मान गर्नुपर्दछ। हाम्रो वैदिक सनातन कति विशाल छ, कति उदार छ हो कि माताजी? सम्झिनुहोस् त, अहिले कति लाग्छ हामीले स्थावर जङ्गममा त्यो रुख वृक्षहरूलाई पनि हामीले पूजा गर्छौँ, पर्वतलाई पूजा गर्छौँ, ढुङ्गो पूजा गर्छौँ। सबै सम्मानित छन्, कोही पनि उपेक्षित छैनन्। यहाँ सबैको सम्मान गर, सबैप्रति सामञ्जस्यता कायम गर, अनि त प्रकृतिमा सामञ्जस्यता कायम हुनसक्छ। त्यो पक्षीको पनि सम्मान गर, एक दिन भए पनि त्यसको सम्मान गर्नुपर्छ, किनकि उसले त हरेक दिन हामी मानव जातिलाई सेवा नै गरिरहेको छ त्यसले। त्यसैले हामीले फालेका फोहोरहरूलाई खाइदिएर वातावरणलाई स्वच्छ बनाउने कार्य पनि त्यही कागले गरेको छ, त्यही काग पक्षीले गरिरहेको छ।
यति मात्रै होइन, हाम्रो गाउँघरतिर के गर्यो भने कागले कराएकोमा पनि शुभ अशुभ सङ्केत त्यसले पनि बताउँथ्यो। ल आज को पाहुना आउँदै हुनुहुन्छ, आज कस्तो शुभ समाचार आउँछ, कस्तो कहाँ बस्यो, हरियो वृक्षमा बसेको छ कि सुकेको हाँगामा बसेको छ कि, त्यो उसको बसाइ उसको बोलीबाट पनि शुभ अशुभ लक्षणहरू उसको बोलीबाट पनि हाम्रा जुन हजुरबुवाहरू आमाहरूले उहाँहरूले थाहा पाउनुहुन्थ्यो। सुबोल पनि भन्नुहुन्थ्यो उहाँहरूले। त्यसैले काग पनि उपेक्षित होइन, पक्षी होइन, त्यसको पनि सम्मान गर्नुपर्दछ भन्ने काग तिहार। यति मात्रै होइन, काग तिहारकै दिन धन्वन्तरी जो समुद्र मन्थन हुँदाखेरि अमृतको कलश लिएर नै उहाँको प्राकट्य भएको थियो। भगवानका 24 अवतारहरूमध्ये एउटा भगवत अवतार धन्वन्तरीलाई पनि मानिएको छ। आयुर्वेदका प्रवर्तक पनि हुनुहुन्छ उहाँ। यति बेला वैद्य देवताहरूका चिकित्सक पनि हुनुहुन्छ उहाँको नाम लिँदाखेरि पनि दुसाध्य रोगहरू पनि विषेक हुनुहुन्छ भनिएको छ। यो धन्वन्तरी वृकोदास काशी राजश्च वीर्यवान् नकुल सहदेवश्च पञ्चैते व्याधिनाशका यसरी बताइएको छ। धन्वन्तरीलाई पनि स्मरण गर्ने दिन हो, जसलाई धनतरेस पनि भनिन्छ हैन। त्यही दिन हामी दीपदान पनि गर्दछौँ, यमराजलाई दीपदान गर्छौँ। साँझमा हामी भाँडा बर्तन खरिद गर्ने, सुनहरू खरिद गर्ने, सेतो वस्त्रहरू, यसमा नयाँ वस्त्रहरू किन्नु पर्दछ भन्ने एउटा समाजमा त्यो एउटा मान्यता पनि कायम रहेको छ। हेर्नुहोस्, त्यसैले यो दिन कागलाई सम्मान गर्ने, कागलाई खानेकुराहरू दिने त्यो दिन गरिन्छ। यो यमपञ्चकको पहिलो दिन। अब भोलिपल्ट फेरि अलिकति यहाँ तिथिहरूको पनि कुराहरू छ यसमा। अब त्यो भन्न काग तिहारपछि हामी के गर्छौँ त कुकुरको पूजा गर्दछौँ। अब लक्ष्मीको पूजा गर्ने भनेपछि कुकुर झन् काग चेष्टा बकधेर स्वान निद्रा ततै बच। एउटा विद्यार्थीहरूलाई भन्दा ल कुकुरको यस्तो त्यस्तो निद्रा हुनु पर्यो कि सियो खसेको पनि थाहा पाउँछ कुकुरले, त्यो भनिएको छ। हेर्नुहोस्, फेरि कुकुर असाध्य स्वामी भक्त प्राणी पनि हो। त्यो जन्तु त्यस्तो हो, उसलाई थोरै दिए पनि थोरैमा सन्तुष्ट हुनुपर्दछ भन्ने कुरा हामी कुकुरबाट पनि शिक्षा ग्रहण गर्न सक्दछौँ। अनि उसलाई पिट्दा पनि एकछिन पिट्छ, कोही कराउँछ, फेरि आएर बस्छ। कस्तो माया, कति स्नेह छ उसभित्र, कति आत्मीयता छ, स्वामी भक्त छ। पुच्छर हल्लाएर बस्दिन्छ, खाटामा आएर खाटामा बस्दिन्छ है, कुटो फेरि आएर खाटामा बस्दिन्छ। त्यति मात्रै होइन, अहिले हामीले जुन अपराधीहरू पत्ता लगाउने ट्रेनिङ दिइन्छ त्यो पशुलाई पनि, कुकुरलाई ट्रेनिङ गरेर ती अपराधी पत्ता लगाउने कार्य पनि त्यसको अहिले प्रयोग गरिएको छ। हेर्नुहोस्, एउटा स्वामी भक्त सुरो पनि हुन्छ ऊ। अझै हाम्रो हिमाली क्षेत्रतिर त त्यसलाई एउटा वाहन सामग्रीहरू बोकाएर त्यसलाई लग्ने प्रचलन पनि यहाँ छ हाम्रो उत्तरी भेगतिर। त्यसरी स्वामी भक्त एउटा विद्यार्थीहरूले त्यसबाट लिनुपर्ने पनि ज्ञान, उसको निद्रा जस्तै विद्यार्थीहरू पनि एकदम कुम्भकर्ण जस्तो गरेर सुत्ने होइन, कुकुरको जस्तो निद्रा चाहिँ त्यति पातलो निद्रा हुनुपर्दछ। त्यो सच्चा विद्यार्थीको लक्षण चाहिँ है। यो भोलि गएर उन्नति गर्ने, प्रगति गर्ने यस्ता विद्यार्थीहरू चाहिँ कुकुरको जस्तो निद्रा भएको विद्यार्थी चाहिँ विद्यार्थीको सच्चा विद्यार्थीको चाहिँ शुभ लक्षण हो भनेर पनि पूजा गर्ने, माला लगाउने, खाना दिने हैन। तिहारमा यो तिहार फेरि पुष्पहरूको पर्व पनि हो। लक्ष्मी बसति पुष्पेषु, लक्ष्मीको वासस्थान कहाँ हुन्छ? पुष्पमा नै हुन्छ। अनि धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। त्यति मात्रै होइन, घर सफा गरिन्छ। घरको माथिको चोटादेखि लिएर तरसम्म हाम्रा आँगनहरू सबै चोटाहरू कतै पनि फोहोर नहोस्, किनकि लक्ष्मीजीको वास कहाँ हुन्छ? जहाँ पवित्रता छ, जहाँ शुद्धता छ, त्यहाँ लक्ष्मीजीको वास हुन्छ हैन। उहाँको पूजा आराधना पनि त्यहाँ गरिन्छ। दीपदान, दीप चारैतिर माथिदेखि सबै दीपै दीपावली गरिन्छ एकदम। त्यसमा पुष्पको पनि धेरै महत्त्व छ नि। पुष्पमा त किटोपी सुमन सङ्गात दारो हति सताम शिर भन्छ नि हैन। किरो पनि फुलको सङ्गतले गर्दा देवताको गलामा पुग्दछ, ठुला मान्छेको गलामा पुग्दछ। त्यसकारणले सङ्गत राम्रो गर्नुपर्छ। सङ्गत गुनाको फल त्यही त प्राप्त हुन्छ। त्यसैले यो पुष्पको पर्व पनि हो, दीपको पर्व पनि हो, माला यो हैन, दीपावली यो हैन, सबैतिर उज्यालो हैन, उज्यालो जसलाई चाहिँ हामी सुखरात्रि पनि भन्छौँ। त्यो सुख हाम्रा जुन चाड रात्रि छन्, शिवरात्रि
हैन महारात्रि आदि आदि छन् मोहरात्रि भगवान कृष्णको सुखरात्रि यो चाहिँ सुखरात्रिको रूपमा यो लक्ष्मी पूजाको दिन रहेको छ। त्यसैगरी चतुर्दशीको दिनमा अर्को पनि के छ भने कस्तो प्रचलन छ भने तैलङ्ग स्नान गर्ने तेल लगाउने त्यो दिन के भनिएको पनि छ भने तेलमा चाहिँ लक्ष्मीजी बस्नुहुन्छ जलमा गङ्गाजी बस्नुहुन्छ। यो हाम्रो वैदिक सनातन मान्यता पनि हो। त्यसैले तेल लगाउने अब हाम्रो गाउँघरतिर पहाडतिर हामी नदीहरूमा स्नान गर्न जान्थ्यौँ। अहिले त दुःख लाग्छ बागमतीको यो अवस्था छ। मैले पनि 37-38 सालमा म तीजको व्रत लिँदाखेरि पञ्चमी स्नान गर्नलाई म बागमतीमा जान्थेँ। अब अहिले त बागमतीमा यसो चोबो भन्यो भने कीटाणुले आक्रमण गर्ने हो कि त्यो दुःखद परिस्थिति छ। म त के भन्छु भने सरकारलाई यति क्षेत्र जुन हाम्रो गोकर्णदेखि भए पनि भने कहाँसम्म लानुपर्छ हैन त्यहाँसम्म चाहिँ एकदम स्वच्छ कायम गर्नु क्या बागमती गङ्गालाई। 34-35 तिर मैले पनि त्यहाँ स्नान गरेर बागमतीमै स्नान गरेर हामीले जनै पूर्णिमा हुन्छ नि हाम्रो विधिपूर्वक जनै पूर्णिमाको यज्ञोपवीत धारण गरे। त्यस्तो शुद्ध त्यति बागमतीको कत्रो गरिमा छ हैन कहाँ गङ्गा तुल्य हाम्रो बागमती अझै गङ्गा भन्दा पनि गङ्गामा एक स्नान गर्नु र 100 वटा स्नान गर्नु र बागमतीमा एक स्नान गर्नु त्यो बढी फलदायी बताइएको हाम्रो हिमवत स्कन्द त्यति बागमतीको गरिमा महिमा बताइएको छ। आज बागमतीलाई ढलमती बनाइएको छ। यो चाहिँ यसलाई चाहिँ शुद्धमती बनाउनु पर्यो। एउटा शुद्ध पवित्रता त्यसलाई हामीलाई बागमतीको दर्शन गर्दाखेरि पनि हामीलाई आनन्दको अनुभूति होस्। यहाँ पुग्ने बित्तिकै श्रद्धा जागेर आओस् हामीलाई त्यो चाहिँ गर्नुपर्ने हो। सम्बन्धित निकायले छिटै गरोस् पनि म चाहन्छु। जसलाई बागमतीको जुन पूर्व स्वरूप थियो त्यो स्वरूप नै हामी नेपालीहरू देख्न पनि चाहन्छौँ। छिटै नै त्यो होला भनेर हामी त आशावान्वित हुन्छौँ। अब मृत्युका देवता छन् नि माताजी मृत्युका देवता यमराजको पनि पूजा हेर्नु त कस्तो छ हाम्रो यो चाडपर्वको महत्त्व। यति मात्र होइन अब हामीलाई मृत्यु गरिदिने तिनी देवताको पनि फेरि हामीले पूजा गर्नुपर्ने। हेर्नु त यो पर्व सत्यको प्रतीक पनि हो। हरेक व्यक्तिले कर्म गर्दाखेरि यमराजको स्मरण सदा गर्नुपर्दछ। आर्यघाटको सम्झना गरि नै गर्नुपर्छ किनकि हामी 2 दिनका त पाहुना हौँ। हामी तर्पण दिँदा यमाय नम तर्पण दिन्छौँ नि त्यसैले मृत्यवे नम भन्छौँ हैन यमाय नम भन्छौँ। सत्यको पालना गर्ने पर्वको रूपमा पनि यो यमपञ्चक रहेको छ हैन। कुकुरलाई पनि यमराजकै दूत मानिन्छ। यसैगरी अब अर्को दिन लक्ष्मी पूजाको अर्को दिन हामी के गर्छौँ त गाई गोरुको पूजा गर्छौँ। यति मात्र होइन हलीको पनि सम्मान गर्ने दिन हो। हलीको त्यो हलोको टुप्पोको पनि पूजा गर्ने हलो चलाउने हलीको पनि पूजा गर्ने। हेर्नु त कस्तो छ हाम्रो वैदिक सनातन मान्यता कृषिलाई कति महत्त्व दिएको छ। कृषिबाट नि त्यो उत्पादनबाट हामीले प्राण धान्नु पर्ने कारणले गाईको महत्त्वको त गरिमा वर्णन गरेर छैन हैन। जन्मदेखि मृत्यु पर्यन्त गौकै दुधकै के अरे पायसहरू कति पवित्र मानिन्छन् हाम्रा चाहे हव्य कव्य जुनसुकै उसमा पनि कार्यमा पनि होस्। अब गाईको गौमूत्र यति मात्र होइन कहिले विदेश जान्छ गौमूत्र हेर्नुहोस्। गाईको गोबर हाम्रो त जुन गाउँघरमा घर लिप्ने छन् त्यो कति वैज्ञानिक छ। कीटाणुलाई नाश गर्ने क्षमता त्यसमा छ। अहिले यो कोरोना किन भइरहेको छ किनभने गाईको गौमूत्रको गोबरको प्रयोग गर्न हामीले छोड्यौँ। गाई पाल्न छोड्यौँ हामीले। गौको नजिक बस्दाखेरि पनि अनेकौँ रोगहरू समाधान हुन्छन्। औषधीय गुण त सधैँ छ। त्यतातिर पवित्रतामा पनि पवित्रता जुन छ गोबरमा लक्ष्मीको वास हुन्छ भनेको छ हैन। लक्ष्मी माता गाईको शरीरमा जति रौँ छन् त्यति देवताको वास छ भनेको छ। सारा हाम्रा 33 कोटी देवताहरू गौ माताकै शरीरमा निवास गर्दछन् त्यहाँ। त्यसैले गौका हरेक चाहिँ गौमूत्र होस् उहाँको दुध जुन अमृत तुल्य रहेको छ। हरेक तत्त्वहरू जुन विज्ञानमा ABC अनेक तत्त्वहरू भन्छौँ नि हामी ती सम्पूर्ण तत्त्वहरू गौमाताको दुधमा रहेको छ। तर यो कुरो कति मान्छेले नबुझे होला। अब गाईको त दुध त सबैलाई चाहिन्छ। अमृतै हो। गोवध गर्नेहरू पनि छन् नि यो जगतमा। तर उनीहरूलाई पनि हामीलाई गाईलाई त के गरेको छ भने कन्या सरह मानेको छ। छोरी आफूले पालेकी आफूले जन्माएकी छोरी र घरमा पालेकी गौमातालाई बराबर मानेको छ शास्त्रले हैन माताजी। हजुर यति मात्र होइन जब पृथ्वीमा आक्रान्त बढ्दछ दुष्टहरूले अन्याय अत्याचार गर्न थाल्दछन् त्यति बेला पनि पृथ्वी माता गोको रूप धारण गरेर भन्न भगवान नारायणका जानुपर्ने हो कि भगवान ब्रह्मा कहाँ जानुपर्ने हो कि त्यहाँ उहाँले गौ स्वरूप कति पावन रहेछ त। गौकै स्वरूप उहाँले धारण गर्नुहुन्छ।
त्यसैले यो दिन चाहिँ गाईको, गोरुको, हलीको पनि हामी पूजा गर्दछौँ। र यो औँसीदेखि नै जुन हामीले पूजा गऱ्यौँ लक्ष्मी माताको, त्यो दिनदेखि नै भैलो खेल्ने अनि गाईको गोबरको गोवर्धन बनाएर पनि पूजा गरिन्छ। गोवर्धन पूजा अब यसपालि त टिकाकै दिन परेको छ, सोमबारै परेको छ। बिहानी पक्क के प्रतिपदा तिथि चाहिन्छ त्यसलाई पनि। अनि गोवर्धन पूजा गर्छौँ हामी। पर्वत भगवान श्री कृष्णले आफ्नो ब्रजलाई रक्षा गर्नको निम्ति गोवर्धन पर्वतलाई उहाँले उठाएर कान्छी अम्लामा उठाएर एउटा कान्छी अम्लामा उठाएर सारा ब्रजवासीको रक्षा गर्नुभयो। त्यसको पनि पूजा गर्छौँ हामी। इन्द्रमा एउटा अहङ्कार आएको थियो, म नै हुँ सर्वदेव भन्ने थियो। भगवान सरलतामा विश्वास गर्नुहुन्छ, सहजतालाई उहाँ मन पराउनुहुन्छ। कसैमा पनि अहङ्कार, कसैले उहाँ विद्याको अहङ्कार होला, कसैमा धनको अहङ्कार होला, कसैलाई रूपको अहङ्कार हुन्छ, कसैलाई यौवन अवस्थाको घमण्ड हुन्छ। त्यस्तो अहङ्कार कसैमा पनि मानवमा अहङ्कार कदापि हामी मानव हौँ। कति दिनको हो र यौवन हैन? सृष्टिकर्ता ब्रह्माजीले गाईलाई जुन हरण गरेर लानु भएको थियो नि, त्यसको पनि अहङ्कार मेटिदिनु भयो उहाँले। त्यो गाई हरण गरेर तपाईँ नै राख्नु, कहाँ पाल्ने गाई होइन? सारा कुरा उहाँ भइदिनु भगवान श्री कृष्ण। कहाँ पाउनु त्यो? त्यसको पनि स्मरण हुन्छ यो बेलामा है, स्मरण हुन्छ। गोवर्धनको हामीलाई पुराणहरूको स्मरण गराउँछ। भगवान श्री कृष्णले हैन ब्रजलाई रक्षा गर्नको निम्ति गोवर्धन पर्वत उठाएर सारालाई रक्षा गर्नुभयो। इन्द्रले त्यत्रो मुसलधारे पानी, असिना पानी, हावा हुन्डरी, त्यस्तो सबै कुरा सबै 49 वायुलाई नै खोलिदिनु भयो उहाँले। तर एउटै छाताले, एउटै कान्छी औँलाको उसमा उठाएको छाताले सबै 7 दिनसम्म त्यसलाई ढाकिदियो। त्यही गोवर्धन पर्वत उठाएकै ठाउँमा सारालाई उहाँले, त्यसैले गोठमै गोवर्धनको पूजा गरिन्छ। हामीले अब यहाँ त हामीले के अरे बालुवाहरूको पनि ल्याएर या गोबरकै गोवर्धन बना पर्वत बनाएर होइन हामी त्यसलाई सम्मान व्यक्त गर्छौँ। त्यसैले पर्वतको पनि संरक्षण हुनुपर्दछ, किनकि गौको संरक्षण त्यही पर्वतले उत्पादित भएका के अरे घाँसहरू, घाँसपात, वनौषधिहरू सबैले त्यसै गरेको पान गरिरहेका छन्। त्यसैले यसको पनि सम्मान गर्ने दिन हो। अब भ्रातृ भगिनीको जुन सम्बन्ध छ नि, अन्योन्याश्रित सम्बन्ध है, स्नेहको हैन डोरी कति कसिलो हुन्छ। यमराज हरेक प्राणीका कर्म, शुभ कर्म अशुभ कर्म के गरेका छन् मान्छेले, त्यही कर्म अनुसारको फल दिने कार्यमा उहाँ खटिनु भएको छ। यहाँका जजले, यहाँका जुन न्यायाधीशहरूले कुकर्म गर्न सक्छन्, तर यमराजबाट यत्र कति छ यो सृष्टिमा रत्ती भर पनि तलमाथि यमराजबाट हुँदैन। त्यसैले यमराजको ढोकामा हामी सबैले पुग्नै पर्दछ। त्यसैले यो मानव जीवनबाट कहिले पनि दूषित कार्यहरू कदापि हुनु हुँदैन। सत्यको पालना यो जीवनले गर्नै पर्दछ। त्यसैले पनि यमराज या यमुना जो भगवान श्री कृष्णकी पटरानी हुन्छ, यमुना र यमराजसँग सम्बन्धित छ यो पर्व। यमराज पनि हरेक दिन त मान्छेको जन्म मृत्यु त हरेक दिन भइरहेको छ, तर पनि यमराज 5 दिनको छुट्टी लिएर त्यो अभिभारा अरूलाई नै सुम्पेर उहाँ यमुना कहाँ बहिनी कहाँ आउनु पर्दछ। चित्रगुप्तलाई कार्यभार दिएर आउनुहुन्छ बस्ने ढुक्कले। 5 दिनसम्म उहाँ बहिनीको आतिथ्यता ग्रहण गर्नुहुन्छ उहाँ र एकदम सम्मान गर्नुहुन्छ आफ्नो दाजुलाई। माइती कति प्यारो हुन्छ चेलीको निम्ति, दाजुभाइ कति प्यारो हुन्छ, एउटा स्नेहको पर्व हो यो। आएर आनन्दले त्यहाँ बहिनीको आतिथ्यता स्वीकार गर्नुहुन्छ यमराज। र बहिनी यमुनाले पनि जलमा तेल राखेर फुलको थुगाले सयपत्री मखमलीको माला बनाएर पुष्पले यमराजको सम्मान गर्नुहुन्छ र सप्तरङ्गी टीका लगाइदिनुहुन्छ। उहाँले घुम्नुहुन्छ यमराजलाई राखेर। जबसम्म यो तिलको धारा सुक्दैन तबसम्म मेरा दाजुभाइहरू चिरञ्जीवी रहन्। र मखमलीको माला ओइलिँदैन। 100 वर्षको आयु हो, त्यसबेलासम्म चिरञ्जीवी रहनुपर्छ। सयपत्रीको माला लगाइदिन्छन्, मखमलीको माला लगाइदिन्छन् र आफ्नो दाजुभाइको आरोग्यताको कामना गर्दछन्। र अस्वस्थामा बलि व्यास हनुमान विभीषण कृप परशुरामस्त सप्तैते चिरजीविन मार्कण्डेय मथाष्टमम, यी अष्ट चिरञ्जीवीहरूको पनि हामी स्मरण गर्दछौँ त्यो दिन।
अष्टचिरञ्जीवीले पनि हाम्रा दाजुभाइलाई आरोग्यता हैन आयु ऐश्वर्य सारा प्रदान गरून् भनेर त्यो दिन यी अष्टचिरञ्जीवीको पनि स्मरण गरेर पूजा अर्चना गरिन्छ र आफ्नो दाजुभाइलाई सप्तरङ्गी टीका, सयपत्री फुलको माला, मखमली फुलको माला लगाइदिएर दाजुभाइको आरोग्यताको कामना भगवानसँग गरिन्छ, जो यमराज पनि भगवानकै हुन् अंश। टीका माला लगाएर पगरी लगाएर अनि देउसी खेल्न दाजुभाइहरू देउसी खेल्न देउश्री देउ पनि त्यो पनि हाम्रा बलि भगवानका भक्त बलिसँग सम्बन्धित छ। बलि यो कुरामा डराउनु हुन्थ्यो कि जब बलिले 3 पाउ जमिन भगवानले माग्नु भएको थियो। हामीले पुराणहरूमा यो कथा श्रवण गर्न सक्छौँ। उहाँले जुन आफ्नो वचनमा मिथ्या साबित नहोस्, जुन पृथ्वी आकाश त सबै भगवानको 2 पाउले नै पूर्ण भइगयो, अब कहाँ राख्ने त भन्दाखेरि उहाँले के भन्नुभयो, राम्रो छ यो श्लोक पनि। उहाँले मलाई मेरो सम्पूर्ण ऐश्वर्य राज्य समाप्त होस् त्यसमा मलाई कुनै पनि चिन्ता छैन, मलाई मृत्युले लगे पनि मलाई डर छैन, तर मैले जुन वचन दिएको थिएँ त्यो वचन कदापि मिथ्या हुनु हुँदैन। हे विष्णु, हे नारायण, हजुरले अब अर्को पाउ मेरो शिरमा राखिदिनु भयो। अहम भक्त पराधीन भन्नुभएको छ भगवानले। भगवान स्वयं पातालमा गएर सदा तिमीले मेरो दर्शन गर्नेछौ, यही सुदर्शन चक्रको तिमीले दर्शन पाउनेछौ। भगवान पनि कहाँ जानुभयो? नारायण पातालमा। अहम भक्त पराधीन हो या स्वतन्त्र युवा जीव, उहाँ म त भक्तको अधीनमा छु भनेर जहाँ भक्त छन् नाहम बसामि वैकुण्ठे योगिनाम हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ मेरा भक्तहरू मेरो गुणगान गर्दछन्, मेरो लीला चरित्रको बखान गर्दछन्, म त्यही नै रहन्छु। एक त भगवानका भक्त प्रहलादका नै सन्तान हुन् एकदम। जसै बलिकै पुत्र भए वाराणसुर, त्यहाँ स्वयं महादेव उहाँ शोणितपुरको रक्षक भएर बस्नुभयो। यहाँ पनि पातालमा बलिको रक्षक भएर सदा भगवान नारायण नै पातालमा बस्न पुग्नुभयो। उहाँले म भक्तको पराधीन, म भक्तको अधीनमा छु, भक्तले आफ्नो भक्तिले मलाई बढाएर राख्दछ भन्ने कुरा उहाँले पनि बलिको प्रसङ्गबाट देखाइदिनु भएको हुनाले बलि राजाको त्यो सत्यताको महिमा गान गर्दै हाम्रा दाजुभाइहरू, यसमा अहिले त के नारी के पुरुष बैलो पनि नारी पुरुष दुवैले मिलेर खेलेका पनि छन् र यसै गरी देउसी पनि दुवैले खेलेका छन्। विकृति आएको छ माताजी यसमा। संस्कार संस्कृति हाम्रो देउश्री भने हामी रामको कथाहरू भन्थे, बलिराजाको कथा भन्थे, अहिले त्यो छैन। झ्यामझ्याइ र झुझी बजाएर चाहिँ होइन विकृति हरेकमा विकृति छिरो, हरेक पर्वमा विकृति भित्रिएको छ। पाश्चात्य शैलीका हाम्रा पर्वहरू भएका छन्, त्यो दुःखद मान्नु पर्दछ हामीले। यो चाहिँ नराम्रो कुरा हो। यो हामी आफ्नो मौलिक संस्कृतिबाट हामीमा विचलन आइरहेको छ। यो दुःख लाग्दो कुरो हो, यो चिन्ताको विषय हो हाम्रो सबैको लागि। अब यसको निम्ति त पहिले हामीले बाल्यकालदेखि नै त्यो संस्कार हामीले सन्ततिलाई दिन सकेनौँ। हाम्रा विद्यालयमा, हाम्रा विद्यापीठहरूमा हामीले पूर्वीय दर्शनलाई त्यहाँ उजागर गर्न सकेनौँ। त्यसैको प्रतिफल आज हाम्रा सन्ततिले पाइरहेका छन्। किनकि मान्यजनको आचरणबाट नै, जसरी पहिले हाम्रा विद्यार्थीहरू गुरुकुलमा गएर पढ्दथे, त्यहाँ गुरुका आचरणबाट नै गुरुले बिहानदेखि बेलुकासम्म कस्तो कर्म गर्नुभएको छ त्यो कर्म अनुसार नै चेलाहरूले त्यो सिक्दै जाँदैथे। किनकि गीताले पनि त्यही बताएको छ, यद्यद् आचरति श्रेष्ठ तत्तदेवेत रोजन सप्रमाणम कुरुते लोकस्थ धनुवर्तते। त्यसरी अभिभावक वर्ग नै पूर्वीय दर्शन, पूर्वीय मान्यता उनीहरूले अनुसरण गरेको खण्डमा सन्ततिले पनि गुरुहरूको सच्चरित्रको अनुकरण विद्यार्थीले गरेको खण्डमा यस्तो संस्कृतिमा कदापि विचलन आउँदैन। संस्कृति हाम्रो त वैदिक सनातन संस्कृति, सबैको सम्मान गर्नुपर्ने संस्कृति, सबैलाई आदर गर्नुपर्ने संस्कृति कोही पनि अपहेलित छैनन् है हाम्रो समाजमा। सबैको आवश्यकता सबैलाई पर्दछ भन्ने यो तिहारले पनि यो सन्देश दिएको छ। यो सन्देश हामीलाई उजागर गरेको छ। सधैँ सत्यको नै पालना गर्नुपर्छ। सत्यकै प्रतीकको रूपमा यमराज रहेका छन्। भोलि सबैले यमराजकै ढोकामा जानुपर्दछ र यो कर्मको फल रत्ती भर पनि तलमाथि नगइकन हामीले त्यो भोग्नु पर्दछ। त्यसैले सत्कर्म गर्ने प्रेरणा यो हामीलाई तिहारको यमपञ्चकले हामीलाई दिएको छ र
आजको यो दिन सम्पूर्ण विदेशमा बस्ने स्वदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै आफ्नो संस्कृतिमा कदापि विचलन नआउने गरी यो मौलिक संस्कृति हो, यो मौलिकतालाई उजागर गरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मनाउनको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु। यहाँलाई धेरै धेरै साधुवाद माताजी, हामीलाई यो हाम्रो तिहारको बारेमा विस्तृत रूपमा विवेचना गरिदिनु भयो र दिव्यपुरी टिभीबाट हामीले यसलाई यो समय दिनुभएकोमा यहाँलाई म हृदयदेखि नै साधुवाद म पनि भन्दछु। दिव्यपुरी टेलिभिजनलाई हार्दिक शुभकामना व्यक्त गर्दै सबैलाई म मङ्गलमय शुभकामना गर्दछु। नमस्कार। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्।